Hello and namaste and welcome to all of you. Yes, you're watching Sogarmatha TV and this is Playstore and this program is brought to you by Coca-Cola. Tapaiko sathma ma bhijera biveko tiwara aaja yo set ma hami bishesh ke kura haru gardachu ra euta samaroh gardachu aaja hami, right? Tyo samaroh ke ke huncha ra bishesh kura haru ke hunchan tyo chai aile nabhanu, tyo surprise nai rakhu tara aaja hami tapai lai of course tapaiko phone ra aaja hami lindainau kinabhane aaja hami एकदमै गहन वार्तालापमा छौँ, केही विशेष कुराकानी आज हुनेछन् र आज प्रोग्राम प्ले स्टोरलाई अझ विशेष बनाउने आज हामीले प्रयत्न गरेका छौँ. अलराइट, हामीसँग ब्युटिफुल म्युजिक भिडियोजहरू छन् जुन कुरा तपाईँलाई थाहा छँदैछ र तपाईँलाई हामी इन्टरटेन गर्नेछौँ राम्रा राम्रा म्युजिक भिडियोजहरूबाट र एउटा म्युजिक भिडियोको ओल्ड प्रिमियर पनि छ, त्यो बारेमा पनि आज हामी डिस्कस गर्नेछौँ प्रोग्राम प्ले स्टोरमा. तर सबभन्दा पहिले तपाईँहरूको लागि राख्ने बेला भएको छ ब्युटिफुल म्युजिक भिडियो. दिस सङ इज बाई यस प्रेम लामा. यो गीत अहिले सुन्दाखेरि पनि जहिले सुन्दाखेरि पनि एकदमै सुनु सुनु जस्तो लाग्छ, एकदम ग्लोरियस नम्बर. यस सानो म तपाईँहरूको लागि प्रोग्राम प्ले स्टोरमा त्यही म्युजिक प्रेजेन्ट्स in the market. Asian music proudly presents Ace Music presents Rajiko maile buneko har sabda sabda ma chutin rahi akriti sachi chan iju tara timi matra mero sahara mon ma chutin rahi na ho bana ma kasari dekha sana sana in the market. All right, welcome back one more time. You're watching Play Store and this program is presented by Coca-Cola. र आज मैले अघि नै भनिसकेको छु आज केही स्पेसल हुँदैछ, केही विशेष हुँदैछ यो सेटमा प्रोग्राम प्ले स्टोरमा र त्यसको लागि आज हामीसँग तिनजना नेपाली साङ्गीतिक क्षेत्रका महारथीहरू आज हामीसँग हुनुहुन्छ र उहाँसँग आज हामी के कुराकानी गर्छौँ र आज हामी विशेष समारोह गर्दैछौँ. अलराइट, सबैभन्दा पहिला म ग्रेजुअली उहाँको परिचय तपाईँहरू माझमा राख्न चाहन्छु. हामीसँग हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्र अथवा नेपाली साङ्गीतिक उद्योगका एकजना सिद्ध हस्त व्यक्तित्व जसले थुप्रै मिठा सुमधुर गीत सङ्गीतहरूलाई कम्पोज गर्नुभएको छ र उहाँको नाम नै एउटा सबै सङ्गीत अनुरागीहरूको लागि काफी हुन्छ. समादरणीय राजु सिंह आज हामीसँग हुनुहुन्छ, गेस्ट अफ अनर. त्यसै गरी मैले एउटा म्युजिक भिडियो प्ले गरिसकेको छु उहाँको र आज हामी एउटा अर्को म्युजिक भिडियोलाई वर्ल्ड प्रिमियर गर्दैछौँ र उहाँको एल्बम लन्च गर्दैछौँ आजको यो सेटमा. हामीसँग हुनुहुन्छ यस अमेजिङली फेमस सिङ्गर प्रेम लामा, अहिले हामीसँग हुनुहुन्छ. यसको साथसाथै नेपाली म्युजिक इन्डस्ट्रिजमा सबैभन्दा बढी एकदमै पपुलरली हिट म्युजिक इन्डस्ट्रिजमा एकदमै चलेको नाम म्युजिक कम्पनी एमसी एसी म्युजिक कम्पनीका म्यानेजिङ डिरेक्टर ईश्वर गुरुङ आज हामीसँग हुनुहुन्छ. सो आज हामी तपाईँ तिनैजनालाई स्वागत गर्न चाहन्छु प्रोग्राममा. धन्यवाद. राइट, आज चाहिँ मलाई एकदम रमाइलो लागिरहेको छ किनभने तिनजना यस्तो सिद्ध हस्त व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ आफ्नो एउटा होल लाइफ इन्टायरली म्युजिकप्रति डेडिकेटेड हुनुहुन्छ र यो हाम्रो सो पनि आउट एन्ड आउट म्युजिकल सो भएकोले गर्दाखेरि चाहिँ आई फिल ह्याप्पी. तपाईँहरूलाई कस्तो लागिरहेको छ राधा? मलाई त एकदम खुसी लागेको छ. सर्वप्रथम त म नमस्ते भन्न चाहन्छु एसटिभी हेरेर बस्नुहुने विवेकजी हजुर र प्ले स्टोरका सम्पूर्ण दर्शकहरूमा र ईश्वरजी प्रेमजीलाई एकदमै सम्झन चाहन्छु. थ्याङ्क्स फर दिस अनर. प्रेमजी के छ हालखबर? एकदमै ठिक छ
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने अब सगरमाथा टेलिभिजन प्ले स्टोर हेरिराख्नु भएको सबै दर्शकहरूले एकदमै एकदमै मेरो ह्याप्पी विजयदशमी भन्न चाहन्छु. अब मेरो नयाँ एल्बम पनि रिलिज हुँदैछन् त्यही हो. जस्तै अब जहिले पनि यहाँले बिहाइन्ड द सिन हामीलाई हेरिरहनुहुन्थ्यो, अब आज अगाडि बसिरहनु भएको छ, सो त्यो चाहिँ कस्तो किसिमको अनुभव हुँदो रहेछ, कस्तो किसिमको अनुभूति हुँदो रहेछ त्यो चाहिँ? जहिले पनि यसो म्युजिक कम्पनीको अनुभवको हिसाबले धेरै आर्टिस्टहरूलाई अगाडि ल्याउने, पर्दामा ल्याउने काम गरिन्छ. तर अगाडि ल्याएको जति पनि कलाकारहरू इस्टाब्लिस हुनुहुन्छ, आफू पछाडि हुँदाखेरि खुसी लाग्छ. तर अघि तपाईँले स्टार्टिङमै भन्नुभयो, एकदमै सबैलाई हुन्छ नि, मलाई पनि त्यो खालको स्थान दिनुभयो. तर उहाँहरू जस्तो लिजेन्ड हुन्छ नि, त्यो चाहिँ म चाहिँ होइन. तर मलाई चाहिँ कस्तो खुसी लाग्छ भन्दा उहाँहरू जस्तो मान्छेहरू हामीले काम गर्न पाउनु नै हामीलाई सबभन्दा ठुलो कुरा जस्तो लाग्छ. नाइस. यस सर. र आज हामी एउटा विशेष समारोहको लागि यहाँ उपस्थित छौँ, र हामी नर्मली म्युजिक एल्बम लन्च गर्दाखेरि चाहिँ एउटा विशेष समारोह गरेको छौँ, र काइन्ड अफ एउटा समारोह पनि हो. यहाँ लाखौँ लाख दर्शक महानुभावले हामीलाई लाइभ हेरिरहनु भएको छ, र विदेशमा बस्ने थुप्रै दर्शक महानुभावले हामी प्रत्यक्ष हेरिरहनु भएको छ, र उहाँहरू समक्ष हामी प्रेमजीको एल्बम प्रेम लामाको औठी चिनो यो एल्बमलाई हामी विमोचन गर्छौँ. सबभन्दा पहिला त्यही काम गरौँ, हामीसँग त्यहाँ एल्बम छ सर, यो एल्बम लिउँ, र हामी चारजना छौँ, र यो एल्बम अनभेल गर्दैछौँ, आज विमोचन गर्दैछौँ, हामी विमोचन समारोह मैले पहिले नै अनभेल गरिसकेको छु. यो एल्बम आज र यो एल्बमसँग रिलेटेड एउटा म्युजिक भिडियोको हामी वर्ल्ड प्रिमियर पनि गर्दैछौँ, त्यसको लागि आज हामी साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूसँग आज हामी यहाँ उपस्थित छौँ. अराइट. सो हामी सबैजना सो एउटा विशेष समारोहको बिच हामी प्ले स्टोरको यो सेटबाट एल्बम विमोचन गर्दैछौँ गायक प्रेम लामाको. इस यु अल द लक प्रेमजी, एउटा लामो समयपछि एउटा एल्बम यसरी बजारमा आएको छ, नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ, र आगामी दिनमा पनि यो निरन्तरता प्राप्त भइरहेछ. यो एल्बमले यहाँले गर्नुभएका गीत सङ्गीतले एउटा छुट्टै आयाम दिन सकोस् आम दर्शक महानुभावमा, हामी त्यो कामलाई गर्न चाहन्छौँ. धेरै धेरै धन्यवाद यहाँहरूलाई. थ्याङ्क यू. मेरो पनि प्रेमजी, एसएन म्युजिक नेपालको एकदमै टप कम्पनी, विवेकजी अनि प्रेमजी, यो एल्बमको एकदमै औठी चिनोको एकदमै सफलताको कामना गर्दछु. किनभने प्रेमजी एकदमै धेरै पछि आइरहनु भएको, मेरो एकदमै मनपर्ने गायक पनि हुनुहुन्छ, र उहाँले एकदमै राम्रो गीत पनि दिनुभएको छ, होइन? त्यस कारणले पनि यो एल्बमलाई मैले हामीले विमोचन गर्न पाउँदा मलाई आफूलाई पनि गर्व महसुस भएको छ. सम्पूर्ण इन्टायर टिमलाई नमस्ते भन्न चाहन्छु. धन्यवाद. र अब प्रेमजी, हामीले एल्बम लन्च गरिसक्यौँ, होइन? अब एल्बम लन्च गर्दाखेरि मिठा कुराहरू खानुपर्छ, होइन? सो मिठाई सिठाई अहिले हामी यो सो प्याकअप गरेपछि खाउँला त्यो चाहिँ, होइन? तर आज हामी विशेष गरी हामी नेपाली यो तपाईँको एल्बम नेपाली गीत सङ्गीतसँग सम्बन्धित भएर आजकै कुराकानी गर्नेछौँ, राइट? तर त्योभन्दा पहिला एउटा हामी यहाँले यो औठी चिनोबाट यो टाइटल ट्र्याक जस्तो लाग्छ मलाई, हो ईश्वरजी? राइट. यो टाइटल ट्र्याक हामी वर्ल्ड प्रिमियर गर्दैछौँ प्ले स्टोर मार्फत. सो अहिलेलाई भने सबैभन्दा पहिला गायक प्रेम लामाले कमब्याक गर्दै हुनुहुन्छ यो एल्बम औठी चिनोको यो टाइटल ट्र्याक तपाईँहरूको लागि प्रोग्राम प्ले स्टोर मार्फत वर्ल्ड प्रिमियर. लेडिज एन्ड जेन्टलमेन, त्यही गयो. आउँछु कि तिमी भनेर यो
मन व्याकुल छ कुर्दा कुर्दै आतिन्छन् यी मेरा नयनहरू यी मेरा नयनहरू तस्वीर कति हेरू म चाँडे आउन फर्केर छु जीवन यो मेरो तिम्रै नाममा सुपिसके छु जीवन यो मेरो तिम्रै नाममा फुलै फुल छरी राखेछु तिमी आउने बाटोमा तिमी आउने बाटोमा तस्वीर कति हेरू म चाँडे आउन फर्केर this music video directed by Vishal Bharnari, amazing music video director, has done a great job. र यो गीतमा शब्द र सङ्गीत सुनिल बर्देवाको रहेको थियो एउटा उहाँ जहाँ हुनुहुन्छ पक्कै पनि हामीलाई कुनै न कुनै रूपमा हेरिरहनु भयो होला र एउटा राम्रो चिनो र राम्रो सौगात उहाँको काम जहिले पनि एकदमै हामीले हेर्दाखेरि चाहिँ अरूभन्दा केही फरक हुन्छ र त्यो एउटा यो एउटा ज्वलन्त उदाहरण हामीले यो गीत मार्फत सुन्न पायौँ हो सबभन्दा पहिला प्रेमजी यहाँसँग बडो सुरुवात गर्छौँ कुराकानी यो सोद्धाखेरि चाहिँ अब यहाँले म्युजिकली आफूलाई अगाडि अपग्रेड गर्दै आइरहनु भएको थियो यत्रो ग्याप पनि भयो यो यो के कारणले होला यो चाहिँ ग्याप हुनेको कारण चाहिँ कस्तो के हो भने बिचमा मेरो अलिकति कामहरू पनि म आफै फेरि पर्सनल म आर्टिस्ट पनि हो थाङ्काहरू छु प्लस अनि त्यस त्यता फोटो पनि मैले हेर्नु परेको हुनाले र गर्दै जाँदा जाँदा अलिकति ढिलो भयो अब यस्तै हो अब अब यो म्युजिकलाई मैले कन्टिन्युटी दिनुपर्ने थियो त्यो बेला अलिकति ढिला चाहिँ भएकै हो अब कि नेपालीहरूमा के छ भनेपछि ढिला होस् छोरै होस् भने जस्तो ढिला भयो भने के राम्रो कुराहरू आएको छ यहाँनिर होइन एउटा आलुम लिएर आउनुभएको छ औठी चिनु सो आशा छ यसमा यसमा भएका गीत सङ्गीतहरूले नेपाली दर्शक श्रोताहरूको मन पके पनि यसले जित्नेछ सो अब यहाँ हामीले म्युजिक भिडियो पनि हेऱ्यौँ एक्सपेक्टेसन के छ आश के लगाउनु भएको छ यहाँले प्रेमजी आश भन्दा पनि मैले धेरै पछि एल्बम निकालेको छु पक्कै पनि मलाई चाहिँ जहाँसम्म लाग्छ श्रोताहरूले दर्शकहरूले पक्कै पनि मन पराइदिन्छ दिनुहुन्छ होला आशमा छु र मैले पनि मिहिनेत गरेको छु त्यो माथि फेरि सुनिल बडेको दाईले पनि धेरै मिहिनेत गर्छ दाई मलाई एकदम दुःख लाग्छ मलाई रुनु मन लाग्छ अब बित्नुभयो उसलाई अब त्यस्तै हो के हो तर उहाँ जहाँ भए पनि उहाँको कामलाई हामी जहिले पनि याद गरिरहन्छौँ सम्झिरहन्छौँ अब राज्यमा आउँछु म अब यत्रो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ थुप्रै लाइन्ड अप छन् त्यो म नाम लिँदाखेरि अब यो सो नै सकिन्छ यहाँले गरेका मिठा सुमधुर गीत सङ्गीतहरू सुरुवात अलिकति अलिकति के फ्ल्यास ब्याकमा जाउँ पहिला र अहिलेको म्युजिक फिटर्निटी र म्युजिक इन्डस्ट्रिज केही केही फरक केही केही डिफ्रेन्ट पाउनु भएको छ अथवा के छ के यसलाई कसरी लिनुहुन्छ विवेकजी मलाई के लाग्छ भनेदेखि अब म्युजिक इन्डस्ट्रीमा पहिलाको जुन एउटा परम्परा त्यसको आफ्नै मिठा सुवास थियो भनेदेखि अहिलेको त्यस्तै छ अहिले सबभन्दा ठुलो कुरो चाहिँ पहिला चाहिँ हामीमा एकदमै सिनियर जुनियरहरूको बिचको ग्याप थियो अहिले चाहिँ त्यो छैन होइन हाम्रो आदरणीय अग्रज गायकहरूले पनि नयाँहरूको कम्पोजिसन गाउने नयाँहरूको एरेन्ज गर्ने होइन
त्यस्तो लाग्छ जस्तो मलाई एकदमै सफल बनाउन सफल भए म वरिष्ठ गायक श्रेष्ठज्यूको होइन योगेन्द्रमणि दालज्यूको जस्तो यसको पहल चाहिँ हाम्रो ईश्वरजी एसएम म्युजिकले नै गरेको त्यो एल्बम त्यस कारणले त्यो छ मलाई के लाग्छ भने अहिले अहिले पनि कतिपय सिनियरहरू चाहिँ र नयाँ जेनेरेसनको बिचमा अलिकति ग्याप चाहिँ छ होइन त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै फुलफिल भएर गइरहेको छ त्यो चाहिँ नेपाली सङ्गीतको एउटा ठुलो उपलब्धि मान्नुपर्छ अनि त्यसको साथै अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि अहिले चाहिँ हामी सबै चाहिँ डिजिटल युगमा प्रवेश गरेको भएर अलिकति गाह्रो भएको छ अलिकति मेहनत कम होइन कतिजनालाई प्रविधिले सङ्गीतकार बनाइदिइरहेको छ कतिजनालाई गायकले सङ्गीतकार बनाइदिइरहेको छ कतिजनालाई भनौँ न पैसाले सङ्गीतकार बनाइरहनु भएको छ त्यो भन्दाखेरि पनि वास्तविक श्रोता दर्शकहरूले चाहिँ छ नि राम्रो कुरालाई लिइरहनु भएको छ होइन त्यस कारणले जस्तो अहिले प्रेमजी आइरहनु भएको छ उहाँले कमै गीत गाए पनि तर त्यो गीत अहिले सुन्दाखेरि मैले मेरो एकदमै रेस्पेक्टेड भाइ होइन सुनिल बर्देवाजीले जुन कम्पोज गर्नुभएको छ यस्तो मौलिक गरिदिनु भएको छ कि उहाँलाई त्यही पुरानो प्रेम लामा भनेर चिनाउन चाहिँ मद्दत गरेको छ त्यसमाथि अब हाम्रो एसियन म्युजिक एकदमै चुजी म्युजिक हरेक गायकहरूको हरेक सङ्गीतकारको हरेक एल्बम निकाल्दाखेरि एसियन म्युजिकले निकालिदिए हुन्थ्यो ईश्वरजीले यसको कल गरिदिए हुन्थ्यो भन्ने जुन भावना छ नि त्यो चाहिँ उहाँले कायम गरिरहनु भएको हुनाले यो औँठी चिनो पनि मलाई लाग्छ प्रेमजीको कमब्याकमा चाहिँ राम्रो हुन्छ र यसले सम्पूर्ण छ नि सम्पूर्ण पुस्ताको प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ ओके अब ईश्वरजीसँग म एउटा सानो कुरा गरेँ त्यसपछि हामी अर्को म्युजिक भिडियोमा जान्छौँ हामीले चाहिँ यहाँले थुप्रै वर्षदेखि नेपाली म्युजिक फुटर्निटीमा थुप्रै एल्बमहरू गर्नुभयो थुप्रै राम्रा राम्रा गायक कम्पोजरहरूको एल्बम गर्नुभयो यो क्वालिटीको मानक चाहिँ के हो मापदण्ड चाहिँ के हो क्वालिटी म्युजिक हामी भन्छौँ हामी जहिले पनि भन्दाखेरि चाहिँ हामीले क्वान्टिटी होइन क्वालिटीमा ध्यान दिनुपर्छ भन्छौँ यसको मापदण्ड चाहिँ के हो जस्तो लाग्छ यहाँलाई पहिलो कुरा आफूले गर्ने कामको बारेमा मैले कतिसम्म त्यो काम गर्न सक्छु त्यसको त्यसको जजमेन्ट आफूले आफूलाई गर्न सक्नु पऱ्यो र म चाहिँ मलाई कस्तो लाग्छ नि मेरो ब्याकग्राउन्ड म एज अ कलाकार पनि हो मैले अहिले म्युजिक व्यवसायको काम सुरु गरेँ भने त्योभन्दा अगाडि हामी एउटा पोखरामा हाम्रो म्युजिक ब्यान्ड थियो त्यो बिचमा हामी जब काठमाडौँ आएर गीत रेकर्ड गऱ्यौँ रेकर्ड गरिसकेपछि म्युजिक कम्पनीमा जाँदाखेरि जुन खालको एउटा चाहिँ व्यवहार त्यो हामीले चाहिँ पायौँ त्यसले गर्दाखेरि आफैले चाहिँ गर्नुपर्छ राम्रो चिजलाई आफैले केही गर्न सकिन्छ भने एकदम ठुलो स्ट्रगल गरेर आज एसियन म्युजिकले चाहिँ धेरै पुराना संस्थाहरू नयाँ संस्थाहरू काम गरिरहेको छ मेन कुरा के भन्दा आफूले कस्तो काम गर्ने भन्ने कुरामा मेन कुरा जजमेन्ट गर्नु जरुरी छ गीत त तपाईँको गीत सङ्गीतमा कुनै सिस्टम छैन जसले जोसँग पैसा छ गीत गाउँछ रेकर्डलाई भइसक्नु भयो होइन भने चिज के भन्दा कुन चिज राम्रो छ कुन चिजलाई चाहिँ त्यसको मार्केटिङ प्रमोसन गर्दाखेरि दर्शक श्रोताहरूले रुचाउनुहुन्छ गीतै गाएर मात्रै भएन दर्शक श्रोताहरूले रुचाइदिनु भएन भने जति गीत गाए पनि जति लागे पनि त्यो हुनेवाला केही छैन त्यही भएर मैले हरेक कुरा के भन्छु भन्दाखेरि धेरै नयाँ आर्टिस्टहरू पनि काम गरिरहेको छ तर एसियन म्युजिकले गरेका नयाँ आर्टिस्टहरूमा एक खालको क्वालिटी चाहिँ डेफिनेटली देखिएको छ होइन त्यो भएको कुराले मैले चाहिँ जति पनि काम गरिरहेको छु अलिकति म्युजिकको सेन्स भएको हिसाबले राम्रो चिज निस्केको जस्तो मलाई लाग्छ यहाँले भने जस्तै अब मैले पनि यो स्टुडियोबाट सिधै एउटा कुनै रेकर्डिङ स्टुडियोमा गएर गीत गाए पनि हुन्छ होइन र त्यसको दुई दिनपछि म्युजिक भिडियो बनाएपछि म पनि एउटा सिङ्गर भन्छु तर त्यो किसिमको ट्रेन्ड यहाँनिर छ त्यो बारेमा अझ हामी कुराकानी गर्छौँ त्यो बारेमा अझ हामी केही कुरा गर्छौँ तर अहिलेलाई भने एउटा म्युजिक भिडियो अर्को म्युजिक भिडियो प्रिमियर गर्दैछौँ आँखा परिपरि उत्तम थापा मगरको यो म्युजिक भिडियो प्रिमियर प्रोग्राम प्ले स्टोरमा त्यही गयो दिस भेरी फेबुलस नम्बर एन्ड ब्युटिफुल म्युजिक भिडियो इज वेल प्ले स्टोर हेर्दै दिस इज प्रेजेन्ट बाइक खोला आज हामीसँग तिनजना व्यक्तित्व हुनुहुन्छ जोसँग हामी म्युजिकल कुरा गर्दैछौँ साङ्गीतिक सम्वाद भइरहेको छ राइट सबभन्दा पहिला फेरि हामी आजको हिरो हामीसँग हुन्छ प्रेमजीमै हौ अब एल्बम पनि आयो दसैँ पनि नजिकिँदैछ सो एउटा हाम्रो आम दर्शक श्रोताको लागि एउटा दसैँको राम्रो यो उपहार पनि हो तर एउटा कुरा के छ भने प्रेमजी मलाई जान मन लागेको कुरा अब अहिले चाहिँ सिडीहरू चाहिँ फिजिकली सेल छैन भन्छन् होइन तपाईँले फेरि सिडी लन्च गर्नुभयो एल्बम निकाल्नुभयो किन होला यो चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि विवेक भाइ कस्तो भन्दा यसमा फेरि बिक्री हुँदैन भन्दै भनेर फेरि भन्दै फेरि ननिकाल्ने त कुरो हुँदैन पक्कै पनि धेरै पर्छ पक्कै पनि श्रोताहरूले अब मन परेको चिजले पक्कै पनि उहाँहरूले एसियन म्युजिकमा आएर पक्कै पनि किन्नुहुन्छ जस्तो मलाई आशा छु ओके भनेपछि अब हामीले अब दसैँमा यदि
परिवारसँग बाहिर जाँदै हुनुहुन्छ काठमाडौँमा भयो भने एउटा यो औठी चिनो एउटा राम्रो पारिवारिक परिवारको लागि चिनो पनि लिएर जान सक्नुहुन्छ. त्यसको लागि चाहिँ हाम्रो एसियन म्युजिक यहाँसँग छ, प्ले स्टोरमा पनि आएर यो एल्बम पिक गर्न सक्नुहुन्छ. त्यो चाहिँ म मलाई भेट्नु होला, म दिन सक्छु तपाईँलाई राइट डिस्काउन्टमा. एनिवे अब यहाँसम्म आउँछु राजी, अब म्युजिक एउटा कम्पोज गर्नु र एउटा सङ्गीत सृजना गर्नु भनेको हामीलाई बाहिरबाट हेर्दा सुन्दाखेरि चाहिँ एकदमै सजिलो जस्तो लाग्छ, तर यो एकदमै गहन काम हो यो होइन. मलाई र हाम्रो तमाम आदरणीय दर्शक महानुभावलाई के भनिदिनु पऱ्यो भने एउटा गीत कम्पोज कसरी हुन्छ, सबैभन्दा सुरुमा थाहा पाएअनुसार मैले एउटा लिरिक्स आउँछ शब्द, र त्यो शब्द यहाँ समक्ष आइसकेपछि त्यो कम्पोजिसन कसरी हुन्छ अलिकति मलाई पनि जानु मन लागेको कुरा, रामस्वर हाम्रो दर्शक महानुभावलाई पनि जानु मन लागेको कुरा यो चाहिँ. एकदमै राम्रो प्रश्न. मलाई के लाग्छ भने कम्पोज भन्ने कुरा चाहिँ सङ्गीतको कुनै पनि छ नि विधा हुँदैन ए हजुर त्यो गीतमा ए हजुर पहिलाको जस्तो अब एउटा गीत लिएपछि त्यसमा वेस्टर्न टाइपमा गरौँ या इस्टर्नमा गरौँ या फोकमा गरौँ त्यसलाई चाहिने इमान्दारता चाहिँ सङ्गीतकारको एउटा नैतिक धर्म हो पहिला सबभन्दा ठुलो र त्यो नौवटा रस हुन्छ होइन त्यसमा मेजरमा गर्ने या माइनरमा गर्ने या हार्मोनिक माइनरमा गर्ने मेलोडिक माइनरमा गर्ने त्यसको म्युजिकल धेरै टर्म्स एन्ड कन्डिसनहरू हुन्छ. अब त्यसलाई गर्दाखेरि कम्पोज चाहिँ के भन्छौँ भने जस्तो अब मेरो भौगोलिक म जन्मेको ठाउँको प्रभाव पनि पर्न सक्छ, मैले सिकेको क्षमता पनि पर्न सक्छ त्यसमा लागु हुन्छ र मैले कस्तो प्रकारले गरेँ र कसरी कम्पोज गर्दैछु भन्ने कुरा चाहिँ मेरो समयअनुसार पनि हुन्छ. तर सङ्गीतमा चाहिँ एउटा शब्दअनुसार कम्पोज गर्नको लागि चाहिँ एउटा सगरमाथा चढ्नभन्दा पनि गाह्रो हुन्छ जस्तो मलाई लाग्छ. त्यस कारणले कतिपय गीतहरू राम्रो भएर पनि त्यो चलेको हुँदैन, कतिपय गीतहरूलाई अब एउटा प्रचार प्रसारको मापदण्डले गर्दाखेरि पनि त्यो चलिरहेको हुन्छ. तर वास्तवमा सङ्गीत गर्नु भनेको चाहिँ एउटा हृदयको एउटा कम्बिनेसन हो, एउटा आफ्नो एउटा कम्पोज गरेपछि अर्कोको हृदयमा बस्नुपर्छ. त्यसै कारणले मैले एउटा शब्द भन्छु, सङ्गीतमा पनि एउटा आफ्नो आफ्नो स्टाइल हुन्छ र त्यसमा चाहिँ आदरणीय श्रोता दर्शकहरूले त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ एउटा राम्रो गीतलाई बचाउनलाई चाहिँ श्रोता दर्शक तपाईँहरू जस्तो मिडियाको पनि ठुलो हात हुन्छ. गीत पपुलर हुँदैमा मात्र पनि हुँदैन. अब कतिपय मैले एउटा शब्द जहिले पनि भन्ने गर्छु कि सङ्गीतकारले त्यसमा डुब्यो कि या सङ्गीत त्यस शब्दलाई डुबायो त्यो चाहिँ अर्को पाठ हो. सङ्गीत डुबेर गऱ्यो कि या डुबाएर डुबाउनलाई गर्दैछ त्यो कुरा चाहिँ निर्कल गर्नुपर्छ. सङ्गीत चाहिँ एउटा सिकेर गर्दाखेरि एउटा अनुभव बटुलेर गर्दाखेरि चाहिँ हामी सधैँ पनि एउटा सङ्गीत भनेको चाहिँ यस्तो कुरा हो कि कहिले पनि सकेर सकिँदैन. त्यस कारणले आज एउटा गीत गरेपछि भोलि अर्को गीत गर्दाखेरि अझ नयाँ गर्ने हुन्छ. त्यस कारणले सङ्गीत आफ्नो तरिकाको हुन्छ, जेमा गरे पनि जुन विधामा गरे पनि त्यसमा चाहिँ एउटा आफ्नो लगानी आफ्नो क्षमता चाहिँ देखाउनको लागि चाहिँ एकदमै गहन अध्ययन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ. एक्ज्याक्टली. र मैले अघि पनि भनिसकेँ यो सङ्गीत सिर्जना गर्नु भन्ने काम हामीले चाहिँ इन अ फिजी हामीले ताली बजाए जस्तो र मुखले बोलाए जस्तो चाहिँ हुँदैन, त्यो एकदमै गाह्रो काम हो. र यहाँ जो जो गायक बन्न आउनुहुन्छ सङ्गीतकार बन्न आउनुहुन्छ र केही गर्न चाहनुहुन्छ भनेपछि त्यसको लागि केही मेहनत र आफूले पनि त्यो साधना गर्न जरुरी छ होइन. सङ्गीतमा यदि साधना भएन भने त्यो सङ्गीत हुँदैन जस्तो लाग्छ मलाई होइन. साधना जरुरी छ सरजी. अब यहाँले थुप्रै आलम अहिलेसम्म गरिसक्नुभएको होइन. यहाँसँग आउँदाखेरि सिङ्गरहरू अब यहाँले पहिले पनि भन्नुभयो यहाँको जुन अनुभवले गर्दाखेरि अब एउटा म्युजिक व्यवसायी पनि हुनुभएको छ, एउटा एल्बम विभिन्न एल्बमहरू प्रमोट पनि गर्नुहुन्छ यहाँ आफ्नो हिसाबले, के चाहिँ गर्नुपर्छ? अब हाम्रो जो बाहिर बाहिरका दर्शक महानुभाव हुन्छ, जो कोही गायक हुन्छ उहाँसँग कुनै रिसोर्सेस छैन, कुनै कनेक्सन्सहरू छैन, उहाँलाई टेलिभिजन मार्फत लाइभ हेरिरहनु भएको छ, उहाँलाई भनिदिनुहोस् आफ्नो एल्बम लिएर आउनलाई अथवा आफ्नो गीतको म्युजिक भिडियो बनाउनलाई तपाईँसँग आउँदाखेरि चाहिँ के कुराहरू गर्नुपर्छ? मेन कुरा त अघि नै मैले भनिसकेँ होइन, यदि गीत सङ्गीतमा लाग्ने हो भने त्यसको ज्ञान हुनु जरुरी छ. हजुर, अन्त अहिले पनि भनिसक्नु होइन, कुनै पनि चिज गरिन्छ भने त्यसको ज्ञान हुनु जरुरी छ, डेडिकेसन हुनु पऱ्यो, सिक्नु पऱ्यो, धैर्यता गर्नु पऱ्यो. आज कुनै गीत गाउँदैमा त्यसको भोलि एकदमै राम्रो रिजल्ट आउँछ भनेर चाहिँ सोच्नु पनि भएन, तर पोजिटिभ चाहिँ हुनु पऱ्यो होइन. काम गर्दै जाने हो, तर राम्रो काम गर्दा गर्दै पनि कहिले त्यसले तुरन्त रिजल्ट नपाएको अवस्था छ. र अहिले तत्कालको नेपाली म्युजिक इन्डस्ट्रीको सिनारियो हेर्ने हो भने यो प्रविधिले चाहिँ एकदमै धेरै हजुर राम्रो काम पनि गरेको छ, र मेरो बुझाइमा त राम्रोभन्दा अलिक बढी नराम्रो काम गरे जस्तो मलाई लाग्छ. एक्जाम्पलमा तपाईँलाई भनिदिन्छु, जस्तै अब प्रविधिको विकाससँगै अहिले युट्युबमा गीत
तपाईको तुरुन्त गीत भिडियो बनाए युट्युबमा राख्न चलन्छ क्वालिटीको के भिडियो हुनु जरुरी पनि छैन कस्तो गीतको चाहिँ भ्युज बढी भइराछ त आफैले पनि जजमेन्ट गर्नुस् अब त्यो त्यो चीज चाहिँ एकदम लेभलमा पुग्नु मानौ न 40 लाख 50 लाख भ्युजले त्यो गीत हेरे हजुर त त्यो गीतको सिंगरलाई नर्मल अडियन्सले चिन्छ कि चिन्दैन त्यसको गीत कति सम्म गुनगुनाइराछ मान्छेले भनेको त्यो प्रविधिको विकास भएको राम्रो तर त्यो त्यसको साथसाथै त्यसलाई हामीले मिसयुज गर्ने हैन राइट किसिमले त्यसलाई युज गर्दै गयो भने डेफिनेटली राम्रो हुन्छ र मैले तपाईँले एउटा भनेको कुरा जति पनि मान्छेहरू गीत सङ्गीतको लागि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ जस एसियन म्युजिकमा जानु पाएँ भने एल्बम निकाल्नु पाएँ भने जति पनि मान्छेहरू हुन्छ नि मान्छेहरूमा त्यो कौतुहलता छ अब उहाँहरूले डाइरेक्ट मसँग कम्युनिकेट गर्न खासै गाह्रो पनि छैन अहिले र धेरैले कम्युनिकेसन पनि गर्नुभएको छ काम पनि गरिरहेको छु मैले जसले राम्रो काम गर्नुभएको छ उहाँहरूको काम मैले गरिदिइरहेको छु यदि राम्रो काम भएको छैन भने पनि यसलाई यसरी गर्नुहोस् अथवा यसरी सिकेर आउनुपर्छ यसरी पछाडि आउनुहोस् भन्ने किसिमको कामहरू चाहिँ अहिले रिसेन्टली अवस्थामा यसरी म्युजिकले गरिरहेको छु अलराइट सो तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि तपाईँले ईश्वरजीलाई भेट्न सक्नुहुन्छ र उहाँसँग कनेक्टेड भएर आफ्नो म्युजिकल करियरलाई अगाडि बढाउन सक्नुहुन्छ हामी कन्भर्सेसनमा नै छौँ तर पालो भएको छ अहिले यस एउटा कोको कोला ब्रेकको यस सञ्जीव पुरा सैनिकको ब्युटिफुल म्युजिक भिडियो तपाईँले हेर्नुभयो अमेजिङ सङ एन्ड अफ कोर्स अमेजिङ म्युजिक भिडियो र अहिले हामी कुराकानी गर्दैछौँ म्युजिकली रिलेटेड प्रोफेसनलहरूसँग र उहाँहरूसँग आज हामी सङ्गीतसँग रिलेटेड केही कुराकानी गर्दैछौँ साधनासँग सम्बन्धित केही कुराकानी गर्दैछौँ म फेरि पनि आज हाम्रो यहाँनिर नायक हुनुहुन्छ हाम्रो प्रेमजी नायकसँगै फेरि पनि आउँछु म यो औठी चिनो यो एल्बममा कस्ता प्रकारका गीतहरू छन् कतिवटा गीतहरू छन् प्रेमजी यसमा विवेक भाइको भन्नुपर्दा तिनवटा गाना हो तिनवटा नम्बर वान ट्र्याक त अब हाम्रो सुनिल बरेवा दाइले औठी चिनो भन्ने गाना हजुर अनि सेकेन्डमा चाहिँ हाम्रो प्रमोद निर्वाण भाइले कम्पोज एरेन्ज हजुर यसमा शब्द लेख्नु भएको छ हाम्रो मिनसागर लामा दाइले अनि थर्ड नम्बरमा छ हाम्रो यो चाहिँ तामाङ सेलो मेरो जो अब लामामा एउटा सेलो पनि राखौँ न भन्ने चाहना भएर त्यो भिडियो पनि पुरै कम्प्लिटली भएर उसमा पनि युट्युबमा पनि छ अहिले पनि भर्खरै त्यसमा चाहिँ हाम्रो
शब्द चाहिँ हाम्रोले शब्द संगीत हाम्रो के रे शिव लामिछाने भित्र लेख गर्नु भएको एरेन्जमेन्ट गर्नु भएको छ हाम्रो एरेन्जमेन्ट चाहिँ बबे कोतानी अब यो जमा यसमा तिनवटा मात्र तपाईँहरूले गीत समावेश गर्नुभएको यो चाहिँ किन होला मलाई एकदमै जान्न मन लागेको अब एल्बम भएपछि नर्मली के हुन्छ भने चाहिँ मैले हेरेको एल्बमहरू पाँचवटा छवटा गीत त नर्मली हुन्छन् त्यसपछि पहिलाका बोनस ट्र्याक हुन्छन् त्यसपछि फेरि अर्को ट्र्याकहरू हुन्छन् हुँदा हुँदा कहिलेकाहीँ त आठ नौवटा पुगिरहेको हुन्छ यहाँ चाहिँ एकदमै सर्ट एन्ड स्विट तिनवटा मात्र गर्नुभयो रिजन चाहिँ के होला फेरि होइन मैले चाहिँ किनभने भिडियो पनि तिनवटा मात्रै सकेको हुनाले ए हजुर तिनटै मात्र राखेको खासै एउटा अब अहिले चाहिँ के छ भने सङ्गीत सुनिनु मात्र होइन देखिनु पनि देखिनु पऱ्यो भन्ने त्यो एउटा ट्रेन्ड भएको गर्दा चाहिँ जतिवटा भिडियो सकिन्छ गरिहाल्छ त्यति मात्र त्यति मात्र नाइस एकदम राम्रो एउटा राम्रो ट्रेन्ड सुरुवात गर्नुभएको छ है ओके अब म फेरि ईश्वरजीमै आउन चाहेँ हामीले अघि पनि त्यो कन्भर्सेसनलाई म फेरि अलिकति कन्टिन्यू गर्न चाहन्छु के छ भने तपाईँ अथवा एउटा तपाईँ सम्पूर्ण म्युजिक कम्पनीको प्रतिनिधि पात्र भएर आज यसरी आउनु भएको छ नेपाली गीत सङ्गीतमा गायकहरूभन्दा अथवा गायक गायिका जो आर्टिस्टहरू आउँछन् उनीहरूभन्दा चाहिँ म्युजिक व्यवसायीहरूलाई बढी फाइदा हुन्छ र उनीहरूले बढी फाइदा लिन लडाइत हुन्छन् भन्ने कुराहरू आउँछ नि के भन्नु चाहिँ एकदम मलाई एकदमै चाहेको क्वेसन पनि यही हो योगेश तपाईँले ननिकालेको म आफै पनि निकाल्नु हजुर म धेरै ठाउँमा मैले इन्टरभ्यू दिने कुरामा पनि यही कुरा आउँछ यो भएको कुरा पनि रियालिटी हुनसक्छ यस्तो छ नेपालमा मैले भने नि म्युजिक कम्पनी खोल्नुलाई कुनै सिस्टम छैन मैले भने गीत गाउनलाई कुनै सिस्टमै छैन सिस्टमेटिक कुनै पनि हिसाबले हामी चलिरहेको छैनौँ त्यो भएको हुनाले कोही मान्छेले कुनै म्युजिक कम्पनीले भनौँ न एउटा झोलामा बोकेर एउटा अफिसै नभइकन पनि कसैलाई मान्छेलाई भेटेर उसको एलम गरेर उसैको पैसामा सबै कुराहरू प्रमोसनदेखि लिएर सबै गरेर होइन अब आफ्नो के अरे दैनिकी विधाको स्थिति पनि छ त्यही चिजले चाहिँ के हुन्छ भन्दा त्यो आरो हामीलाई पनि लाग्छ डेफिनेटली होइन त्यो कुरा हामीले पनि फेस गर्नुपर्छ र हामीले मैले जति पनि आर्टिस्टहरूसँग काम गरिरहेको छु अहिलेको अवस्था भनेको के भन्दा एज अ आर्टिस्ट र हामी भनेको एउटा मिडिएटरकर्ता हो र हामीले आर्टिस्टले गर्ने क्रिएसन हो त्यसको मार्केटिङ प्रमोसन गर्ने भनेको काम हामीले गर्ने मार्केटिङ प्रमोसन गर्दा पनि एकदमै धेरै तपाईँको ठुलो एक्सपेन्सिभ खर्च हुन्छ होइन त त्यसलाई त्यही भएर मैले अहिले के कुरा जोडेँ भन्दाखेरि जुन राम्रो चिज हुन्छ त्यसको लागि मार्केटिङको के अरे त्यसलाई प्रमोसन गर्ने अथवा त्यसको एलम निकाल्ने कारण मैले त्यो किनभने हामी व्यवसाय भएको हिसाबले हामीले उहाँको जस्तै एलम मैले निकालेँ मेरो पनि केही स्वार्थ डेफिनेटली हुन्छ म म्युजिक व्यवसाय हो मेरो धेरै क्रिएसन जान्छ आर्थिक रूपमा पनि मेरो धेरै लगानी भइरहेको हुन्छ भनेपछि उहाँको चिज मैले लिएर अहिले किन मैले प्रमोट गरिरहेको छु डेफिनेटली उहाँको केही चल्छ केही राम्रो हुन्छ होइन उहाँ चल्नु भनेको म पनि चल्नु हो अहिले त अझ डाइरेक्ट गर्दाखेरि व्यवसायको कुरा मात्रै होइन एज अ आर्टिस्टलाई गीत चल्यो भने आर्टिस्टलाई धेरै फाइदा छ हजुर आर्टिस्टको कुनै पनि गीत क्लिक भयो देश विदेश घुम्न जानुहुन्छ उहाँहरू हरेक कन्सर्टमा पैसा कमाउनुहुन्छ एक्ज्याक्टली राम्रो चिजको त धेरै राम्रो छ नि अब हामीले गरेका चिजमा के हुन्छ भन्दा कति एल्बमहरूमा हामी लगानी गर्छौँ काम गर्छौँ जिरो अवस्था फाइनेन्सियल हिसाबमा जिरो अवस्था पनि भएको छ भनेपछि यो तपाईँले भनेको चिज एकदम राम्रो कुरा हो तर एसियन म्युजिकको हकमा डेफिनेटली लागु हुँदैन होइन मैले तपाईँलाई भन्न खोजेको भने तपाईँ त एउटा समग्र म्युजिक कम्पनीलाई एउटा रिप्रेजेन्ट गरेर यहाँनिर हुनुहुन्छ अब यसैमा एउटा सानोको मैले के जोड्न चाहेँ भने ठिक छ म एउटा सिङ्गर आज म तपाईँसँग गीत गाउनलाई आएँ तपाईँसँग एल्बम गर्छु भनेर आएँ अनि मैले तपाईँलाई पैसा पनि दिने म्युजिक भिडियो बनाउनलाई एल्बमको पनि पैसा दिने सबै थोक मैले तपाईँलाई गर्ने अनि तपाईँले चाहिँ म्युजिक मेरो एल्बमलाई प्रमोट गर्ने भनेपछि त त्यो त अलिकति सान्दर्भिक भएन एकदमै यसको लागि तपाईँले एकदम राइट कुरा गरौँ आज म एकदमै तपाईँलाई क्लियर गरिदिन्छु डेफिनेटली मैले पनि कति आर्टिस्टहरूको चाहिँ म्युजिक भिडियो बनाएर डेफिनेटली मैले भनेको छु हजुर मैले तपाईँलाई स्टार्टिङमै भने गीत राम्रो हुनु पऱ्यो गीत ताल्न हुन्छ नि ताल्न भित्तालको गीत छ होइन भनौँ न अब उहाँलाई चाहिँ कस्तो हुन्छ गीत गाएर चाहिँ म खतरा हुन्छु मैले एकदमै कन्सर्ट पाउँछु म हिट भएँ भन्ने खालको उहाँलाई बहाना हुन्छ डेफिनेटली त्यस्तो मान्छेलाई बाइस गर्नुको लागि डेफिनेटली पैसा लिनुपर्छ किनभने हामी प्रमोट गर्ने मान्छे एक्ज्याक्टली के अरे फोकरीमा हामी प्रमोट गर्न सक्दैनौँ नि तर राम्रो चिज उनीहरूसँग त्यो काम गरियो भने राम्रो जो प्रतिभा भएको मान्छे छ अघि नै भनिसक्यो हामीले जो राम्रो गीत सङ्गीतमा लाग्नु भएको छ प्रतिभा हुनुहुन्छ अझ काठमाडौँभन्दा बेगर बाहिर जो गाउँ गाउँमा हुनुहुन्छ उहाँलाई कुनै कुरा थाहा छैन यहाँसम्म कसरी आउने मिडियटहरू होइन त्यो मान्छेहरू आएर राम्रो खालको चाहिँ उहाँसँग प्रतिभा छ डेफिनेटली त्यहाँ म्युजिक भिडियोको कुरा पनि छैन रेकर्डिङको कुरा पनि छैन मजाले उहाँहरूको काम गरिन्छ किन राम्रो चिजको लागि त प्रोत्साहन गर्नु जरुरी छ मैले यो चिज फेरि पनि एकचोटि म दोहोऱ्याउँछु यो ट्रेन भनेर चिज गर्नु पनि पर्छ हजुर अलिकति नबुझेको मान्छेहरू म्युजिक स्टेसन आउँदाखेरि त प्रतिभा भएको मान्छेलाई बाइस भइरहेको छ यही कारणले बाइस भइरहेको छ पैसा भएको मान्छेहरूको हरेक भिडियो बजिरहेको टेलिभिजन हरेक देखिरहेको हुन्छ इन्टरभ्यू भइरहेको छ अनलाइनमा पुरा न्युज आज बेलुका कुनै रिलिज गर्ने बेलुका भरि अनलाइनमा छापिरहेको हुन्छ त्यसै छापिन्छ त्यसको गीत सुन्नुहोस् त्यसको गीतको क्वालिटी के छ त्यो भएको प्रतिभा भएको मान्छेलाई डेफिनेटली लगानी गर्नुपर्छ
लगानी भनेको चाहिँ तपाईको राम्रो चीजमा गर्नुपर्छ हामी व्यवसाय हामी डुब्नु छैन हजुर हैन राम्रो काम गर्यो भोलि एसिन म्युजिकले पनि एल्बम निकाल्यो राम्रो निकाल्यो भन्ने खालको सबैले भनि त हो नि त्यो इन्डिस राम्रो भएन भने भोलि के भन्छ फलाउन यस्तो गर्यो त्यसैले त्यही भएर काम गर्ने क्रममा एकदम क्वालिटी चीजलाई ध्यान दिनुपर्छ मलाई चाहिँ त्यो खालको लाग्छ ओके एउटा एउटा राम्रो प्रतिबद्धता पनि के आयो भने हाम्रो एसिन म्युजिक कम्पनीको हामीसँग यहाँनिर म्यानेजिङ डिरेक्टर नै हुनुहुन्छ उहाँले चाहिँ यदि तपाईँसँग प्रतिभा छ भनेपछि तपाईँ आउनुहोस् र तपाईँलाई हामीले कसरी प्रमोट गर्ने त्यो काम चाहिँ त्यो जिम्मा चाहिँ एसियन म्युजिक कम्पनीले लिन्छ यो एकदमै राम्रो कुरा आज हामीले यो कुरैको सन्दर्भमा यसरी निकाल्यौँ म फेरि राजनीति आउन चाहन्छु अब अहिले एउटा के ट्रेन्ड मलाई मलाई लागेको आई माइट बी रङ होइन अहिले चाहिँ गीत गाउनु भन्दा पनि मलाई हामीले चाहिँ कन्सर्टमा गाउने गीत अथवा मान्छे उफार्ने गीत अथवा धुलो उडाउने गीत भन्ने किसिमको ट्रेन्ड अहिले व्याप्त भएको हो कि जस्तो मेरो एउटा अनुभूत यो कुरालाई कसरी लिनुहुन्छ एज एज अ सिङ्गर भइसकेपछि त्यो जुन एउटा मर्म अथवा त्यो शब्दलाई हामीले बढी ध्यान दिने हो होइन भने एउटा चाहिँ अब डाङडाङ डुङरुङ गर्ने अलिकति रमाइलो गराउने त्यसमा सीमित हुने यो यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ राजु विवेकजी मलाई के लाग्छ भने यो राम्रो पक्ष हो हजुर पहिला पहिला हामीले इङ्ग्लिस गीतहरू हिन्दी गीतहरू होइन अरू लोकगीतमा जानु पर्थ्यो अहिले गायक गायिकाहरूले महोत्सवको लागि गीत तयार गरिरहनु भएको छ त्यो राम्रो पक्ष हो तर सधैँ गायक गायिकालाई नाच्ने गीतले मात्र चाहिँ बचाउँदैन त्यसको लागि बाँच्ने गीत पनि चाहिन्छ एउटा क्लासको गीत पनि चाहिन्छ र एउटा मासको गीत मात्र होइन क्लासको गीत पनि चाहिन्छ मैले भने टिक्निक र बिक्ने गीतको परिभाषा फरक छ त्यस्तो गीतहरूलाई चाहिँ मनोरञ्जनमा राख्नुपर्छ म यो कुरामा अहिलेको जति पनि गायक गायिकाहरू हुनुहुन्छ महोत्सवमा गइरहनु भएको छ गाइरहनु भएको छ त्यसबाट चाहिँ म एकदमै सकारात्मक छु किनभने उहाँहरूले हामीले हिन्दी गीतलाई वेस्टर्न गीतलाई र अरू गीतलाई विस्थापित गरिरहनु भएको छ सिर्जना भइरहेको छ तर उहाँहरूले यो पनि बुझ्नुपर्छ कि एउटा नेपाली सङ्गीतको मापदण्ड के हो हाम्रो अग्रजहरूले जुन मापदण्ड कसरी बनाउनु भयो त्यो म्युजिकलाई हामी सबै मिलेर बचाइराख्नुपर्छ त्यस कारणले जति पनि गायक गायिकाहरू हुनुहुन्छ महोत्सवमा गइरहनु भएको छ उहाँहरूलाई पनि थाहा छ कि यो गीत मेरो लागि एउटा एउटा कमाउने एउटा इन्टरटेनमेन्टको रूपमा उहाँहरूले लिइरहनु भएको छैन तर कतिपय गायकहरूले चाहिँ एल्बममा उत्कृष्ट गीत गर्न चाहिँ अहिले पनि तयार हुनुहुन्छ जसले भोलि त्यो गीतहरू गर्नुहुन्न नि उहाँहरूलाई इन्डस्ट्रीमा रहिरहन चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लाग्छ र मलाई के लाग्छ भने त्यसको जिम्मेवारी चाहिँ म कन्सर्टमा जाँदाखेरि पनि गायक गायिकाहरूले ताली बजाइदिनुहोस् हल्ला गरिदिनुहोस् भन्छ गीत त सुनिदिनु भन्नु पऱ्यो नि मेरो गीत सुनिदिनुहोस् ए खोइ ताली खोइ मसँग गाउनुहोस् भनिरहेको यसको अर्थ के भने त्यो गीतमा मान्छेलाई इन्टरटेन मात्र दिइरहेको छ गीत भनेको भाव त्यो कुरालाई मैले रङ भनिनँ मैले कुनै पनि कन्सर्टमा जाँदाखेरि कुनै गायकले यो गीतको शब्द सङ्गीत चाहिँ छ नि राम्ररी सुनिदिनु होला भनेको सुनेको छैन गीतको इन्ट्रोडक्सन सुरु हुने बित्तिकै ताली बजाउनुहोस् ओ हलो हलो गाउनुहोस् भन्दा गीत त सुन्नुहोस् भन्ने परम्परा चाहिँ अहिलेको जेनेरेसनले पनि लागू गर्नुपर्छ र त्यसको लागि आदरणीय श्रोता दर्शकहरू तपाईँ जस्तो मिडियाले पनि सुन्ने गीत चाहिँ अहिले कम भएको छ होइन तर त्यो कुरा चाहिँ आउँछ जस्तो मलाई लाग्छ त्यस कारणले कतिपय गायिकाको गीत हेर्न चाहिँ श्रोता दर्शकहरू आउनुहुन्छ जो गीतै सुन्न भनेर आउनुहुन्छ मैले अहिले भर्खरै भने कि मैले एउटा प्रोग्राम गरेँ अविरल यात्रा वरिष्ठ गीतकार यादव खरेजीको त्यो बेलामा पिन ड्रप साल्यो त्यो एउटा नेपालको ऐतिहासिक सङ्गीत को साहस थियो त्यो फेरि प्रोग्राम हुँदै पनि छ होइन त्यस्तो अडियन्सहरू देख्दाखेरि त्यस्तो अडियन्स छैन चाहिँ भन्न मिल्दैन उहाँहरू यति पिन ड्रप भएर सुनिदिनु भयो त्यस्तो प्रोग्राम चाहिँ गर्न अब हामीले जो ईश्वरजी प्रेमजीहरूले हामीले त्यस्तो माहौलको क्लासको अडियन्स पनि तयार गर्नुपर्छ र अन्तमा म के भन्छु भनेदेखि एउटा राम्रो स्रष्टाहरूले गीतकार सङ्गीतकार होइन गायकहरूलाई एउटा जिम्मेवारी दिन चाहिँ आदरणीय श्रोता दर्शक तपाईँहरूको जस्तो मिडियाको पनि ठुलो हात हुन्छ चाहिँ म भन्न चाहन्छु ओके अब एउटा राम्रो गीत यहाँले भन्नुभयो टिक्ने र बिक्ने एउटा उत्कृष्ट गीत बन्नलाई सुमधुर गीत बन्नलाई चाहिँ के कुरा आवश्यक छ एउटा सबभन्दा पहिला ठुलो कुरो त अचेल के भइरहेछ भनेदेखि एउटै मान्छे वान म्यान आर्मी भइरहेको छ त्यो कुराको चाहिँ अलिकति राम्रो एउटा गीतकार सङ्गीतकार गायक एरेन्जर मोडल होइन हुँदाहुँदा भिडियो पनि खिच्ने होइन त्यो कुराको चाहिँ हुँदैन पहिलाको गीत सदाबहार हुनुको पछाडि चाहिँ गीतकारले कहिले पनि सङ्गीतमा हात हालेन सङ्गीतकारले कहिले पनि गाउने प्रयास गरेन अनि गाएपछि एरेन्जमेन्टमा गयो होइन अब अहिले एउटा कुरा तितो सत्य के छ भने अलि पैसा आउने एल्बम छ अलिकति
यस्तो छ भनेदेखि चाहिँ गायक आफैले कम्पोज गरेर एल्बम निकाल्दा छ अरू गायकलाई खोजेर होइन त्यो परिपाटीको म विरोधी चाहिँ होइन त्यस्तै गर्दाखेरि नेपाली सङ्गीतलाई चाहिँ जुन माथि लाने कुरा चाहिँ हुँदैन मैले भन्छु जो सङ्गीतकै लागि जीवन अपेक्षा छ उसलाई सङ्गीत अब कतिपय गायक गायिकाहरूको यति पपुलर प्रोग्राम मार्फत केही भन्न चाहन्छु भनेदेखि म कतिपय गायकहरू गीत एल्बमहरू सुनिन्छ त्यो गीतहरू जस्ट रेकर्डिङ मात्र भएको छ क्या त्यो गीतमा कुनै पनि मापदण्ड छैन त्यसको माने नेपाली गीतमा राम्रो गीत आएकै छैन भन्ने चाहिँ होइन आइरहेको छ बढी मात्रामा तिनीहरूको हाबी भइरहेको छ त्यो चाहिँ एक दिन हराएर जान्छ जस्तो मलाई लाग्छ ओके र अब हामीले अघि नै धेरै मन्थन गरिरहेको छौँ राम्रो गीत राम्रो सङ्गीत र यो चाहिँ यो एउटा प्लेटफर्म जुन जहाँ हामी यसरी बसिरहेछौँ त्यो चाहिँ एउटा राम्रो म्युजिकलाई हामीले अगाडि बढाउने काम हामीले गर्दै आइरहेका छौँ प्रोग्राम प्ले स्टोरमा र यो हाम्रो सुरुदेखि नै हो हामी जबदेखि सुरुवात गऱ्यौँ यो प्रोग्राम त्यो बेलादेखि नै हाम्रो यो एउटा प्रतिबद्धता नै हो हाम्रो एउटा राम्रो म्युजिक क्वालिटी म्युजिकलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ कसरी प्रमोट गर्न सकिन्छ हामी त्यसमा लागिरहेछौँ सो अब प्रेमजी औँठी चिनो आजदेखि फर्मली मार्केटमा आइसकेको छ र लाखौँ लाख दर्शक महानुभावले श्रोताले जसलाई जसले प्रेम लामा भनेर एउटा धेरै पहिला सुन त्यो सानुमाको अहिले पनि त्यो सुमधुर गीतको जुन मिठास उहाँको मन मस्तिष्कमा अहिले पनि छ र फेरि पनि तिनवटा एकदमै एक से एक गीतहरू यहाँनिर आएको छ र मैले यहाँ दसैँ आयो दसैँ आउँदा भन्ने पनि मैले हेरेँ यहाँ ट्र्याक यो चाहिँ कस्तो प्रकारको गीत हो यो चाहिँ के छ भन्दाखेरि हाम्रो पक्कै पनि आफ्नो बच्चाहरू त विदेशीकै हुन्छ विदेशमा जान्छन् जो दसैँ आउँदा तिहार आउँदा त दिदी बहिनीले पनि याद गरेको हुन्छ बाबा आमालाई याद गरेको हुन्छ अनि त्यही सम्बन्धी चाहिँ उहाँले लेख्नु भएको छ मलाई पनि मन पर्यो अनि मैले त्यो गाना चाहिँ कम्पोज मैले त म त गरेन किन हाम्रो प्रमोद भाइ पनि कम्पोज राम्रो छ होला प्रमोद भाइले कम्पोज गर्ने थिएँ अनि भाइले धेरै राम्रो गरिदिनु भएको रहेछ अनि त्यही कारणले मैले फेरि रेकर्डिङ पनि गरेँ त्यही हो त्यही कारण पक्कै पनि अब यो चाहिँ दसैँको लागि स्पेसियली दसैँ अब एउटा म्युजिक भिडियो हामीले हेरिहाल्यौँ औँठीको छिटो यो दसैँ आउँदाको म्युजिक भिडियो चाहिँ कहिलेदेखि आउँछ हामीले कहिलेदेखि देखाउन पाउँछौँ प्ले स्टोरमा यो प्ले स्टोरमा आजैबाट जान्छ ओके भिडियो आइसकेको छ द्याट्स कुल र अब दसैँको हामी सेरोफेरोमा छौँ र अहिले हामी कुराकानी गर्दैछौँ हामीसँग तिनजना व्यक्तित्वहरू हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ प्रोग्राम प्ले स्टोरमा दिस प्रोग्राम इज ब्रट टु यु बाई कोको कोला पालो भएको छ एउटा म्युजिक भिडियोको सो पालो यो म्युजिक भिडियो तपाईँ हेर्दै गर्नुहोस् अझ पनि थुप्रै कन्भर्सेसनहरू गर्नु बाँकी रहेछ मेरो मनमा लागेको कुराहरू र तपाईँको प्रतिनिधि गरेर तपाईँले जान्न चाहेका कुराहरू हामी यहाँ तिनजना सिद्ध हस्त व्यक्तित्वहरूसँग गर्नेछौँ तर पालो एउटा ब्युटिफुल म्युजिक भिडियो तिम्रो त्यो जोवन मन पर्यो मलाई तिमी आऊ मेरो छेउ तिम्रो त्यो जोवन मन पर्यो मलाई तिमी आऊ मेरो छेउ बैसलु जोवन खेर है जाला तिमी माया मलाई देऊ बैसलु जोवन खेर है जाला तिमी माया मलाई देऊ तिम्रो त्यो जोवन मन पर्यो मलाई तिमी आऊ मेरो छेउ
जोवन मन परे मलाई तिमी आऊ मेरो छेउ तिम्रो त्यो जोवन मन परे मलाई तिमी आऊ मेरो छेउ बैसल जोवन खेर है जाला तिमी माया मलाई देऊ बैसल जोवन खेर है जाला तिमी माया मलाई देऊ तिमी माया मलाई देऊ तिमी माया मलाई देऊ तिमी माया मलाई देऊ बेस म्युजिक प्रेजेंस तिमी बाट टाढा हुँदा रुन मात्र मन लाग्छ सम्झि तिम्रो त्यो न्यानो माया अंगालो मै बाधु लाग्छ तिमी सँग Ace Music proudly presents Timro jasto bhagye kaha chhara mero Timro jasto parives kaha chhara mero Tei bhayera hola mitha mitha sapna kaile dekhina jivan ma timro saath in the market Asian music prastut gardacha sak chori kausi ma dil basera rausi ma sak chori kausi ma dil basera rausi ma sak chori kausi ma dil basera rausi ma mata bane ni ma Nepalians profile level in the market. All right, so now we are program Playstore also, and this program is presented by Coca-Cola, you know that very well. You're so each and every single day, 5:30 to 6:30, here na sokno huncha, matra sugar matra TV ma. Yadi tyo time herna paunu bhayo bhane, belka 11:30 dekhi 12:30 baje samma. Aba yadi tapaile chhodnu bhayeko chha, chutaunu bhayeko 5:30 baje prime time bhane, rati aba alikati nindra tapaile alikati kam sutnai parcha. Ke garne, ke paunu lai ke gumaunu parcha hajur dajuko dhanyabad. Ra aba hami kura gani gardachhau, hami ekdamai conversation ko end ma chhau. र अब जाँदा जाँदै यहाँबाट सुरुवात गर्न चाहन्छु म राजी कस्तो लाग्यो आज कन्भर्सेसन र एट द एन्ड अफ दिस कन्भर्सेसन आजको यो सोमा के भन्न चाहनुहुन्छ मलाई एकदमै खुसी लाग्यो सबभन्दा पहिला त प्रेम लामाजी एकदम फेरि आइरहनु भएको छ यस क्षेत्रमा एकदमै शुभकामना दिन चाहन्छु मैले यो औठी चिनो जुन एउटा विमोचन सार्वजनिक गर्ने मौका पाएँ त्यसको लागि छ नि एसएन म्युजिक प्रेमजी र सम्पूर्ण उहाँका गीतकार सङ्गीतकारहरूप्रति आभार व्यक्त गर्न चाहन्छु विवेकजी एकदमै राम्रो प्रोग्राम चलाउनु भयो यसको प्रड्युसर सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु अनुपजीहरूले यस्तो कार्यक्रम मलाई के लाग्छ भने मलाई चाहिँ के लाग्छ भने नेपाली सङ्गीतलाई हामीले सबै विधाले चाहिँ यसरी नै लैजानुपर्छ र नेपाली सङ्गीतलाई हामीले विभाजित गरेर हेर्नु हुँदैन जस्तो लाग्छ ल प्रेमजीलाई एकदमै अल द बेस्ट भन्न चाहन्छु एकदमै खुसी लाग्यो तपाईँले एकदमै थ्याङ्क यू ओके प्रेमजी आज हामीले कन्भर्सेसन पनि गऱ्यो एल्बम लन्च पनि भयो लाखौँ लाख दर्शक महानुभावले यहाँले यहाँलाई रुचाउने यहाँका फ्यानहरूले यसरी प्रत्यक्ष कन्भर्सेसन गरेर यहाँको एल्बम लन्च भएको यो समारोह टेलिभिजन मार्फत भए पनि उपस्थित हुन पाउनुभयो के भन्न चाहनुहुन्छ आफ्नो दर्शक श्रोता फ्यानहरूलाई दर्शक श्रोताहरूले के भन्न चाहन्छु भने सर्वप्रथम त म एकदमै धेरै पछि आएको छु तपाईँहरूप्रति एकदमै एकदमै म धेरै पछि आएको छु मैले पक्कै पनि मिहिनेत गरेको छु त्यो चाहिँ पक्कै पनि तपाईँहरूले हेरिदिनु हुन्छ होला मलाई आशामा छु पक्कै पनि एल्बम पनि किनिदिनुहोस् पक्कै नेपाली एल्बमलाई माया गरिदिनुहोस् नेपाली सङ्गीतलाई त्यो भन्न चाहन्छु सबैजनालाई ह्याप्पी विजयदशमी भन्न चाहन्छु ओके ईश्वरजी सर्वप्रथम म प्रेमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सायद म अलिकति अग्रसर नभएको युएलएम अझै 1.5 वर्ष ढिलो हुन्छ जस्तो मलाई लाग्छ तर धेरै समयपछि किनभने म उहाँको एकदम फ्यान पनि हो उहाँको चाहिँ नि पहिलो गीत निस्कनु युएलएम निस्कनुभन्दा पहिला हामीले पोखरामा इभेन्ट गर्थ्यौँ उहाँलाई त्यो गीत गाउनुको लागि हामी लिएर गऱ्यौँ त्यसपछि उहाँ सुपर डुपर हिट हुनुभयो तर बिचमा उहाँले ग्याप गर्नुभयो धेरैचोटि हाम्रो उठपस हुन्थ्यो होइन अलिक छिटो गर्नु छिटो गर्नु छिटो गर्नुहोस् भन्ने क्रममा अहिले यो एल्बम रेडी भएको छ होइन मलाई जहाँसम्म लाग्छ उहाँको यो गीत डेफिनेटली चल्छ होइन
उहाँको एक खालको छुट्टै खालको फ्यान छन् र उहाँले चाहिँ नि अलि निरन्तरता चाहिँ म्युजिकलाई पनि दिनुपऱ्यो भन्ने मेरो भन्न चाहन्छु र आज चाहिँ यो प्रोग्राममा आएर हामीले एउटा उहाँको इलम चाहिँ लन्च गर्ने एउटा मौका पायौँ सब इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अलराइट अब हामी एकदमै कम समय छ हामीसँग एकदमै दुई मिनटमा एक मिनट थर्टी सेकेन्डमा के भनिदिनुहोस् भने प्रोग्राम प्ले स्टोर इज प्रेजेन्टेड बाई कोको कोलाको साथसाथै एसियन म्युजिक कम्पनी पनि हो सो अब के हुन्छ नेक्स्ट अब के नयाँ केही कुराहरू आउँदैछ एडेड हुँदैछ यो प्ले स्टोर यो प्ले स्टोरमा धेरै नयाँ चिजहरू हामी भर्खर सुरुवात गरिरहेको छौँ यसले धेरै सगरमाथा चुन्नु बाँकी नै छ धेरै कुराहरू प्लानहरू छ होइन अहिले हामी जे चलिरहेको छौँ हुन्छ नि अब अलिकति पहिला त धेरै इम्प्रुभमेन्ट त भइसक्यो तर योभन्दा धेरै चिजहरू गर्ने हाम्रो प्लान छ त्यो पछि बिस्तारै बिस्तारै जसरी अगाडि बढ्दै जस्तो दर्शक महानुभावहरू आजको लागि भने प्रोग्रामबाट बिदा माग्ने बेला भइसक्यो साधारण दर्शक महानुभावहरू आज हामीले तिनजना व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ एल्बम लन्च गऱ्यौँ र अब यो आजदेखि फर्मली बजारमा औठी चिनो प्रेम लामाको यो एल्बम बजारमा आइसकेको छ आफै आफ्नो तपाईँले यो एल्बम यदि कतै पाउनुभएको छैन भनेपछि प्ले स्टोरमा सम्पर्क गर्नुहोस् ईश्वरजी हामीसँग हुनुहुन्छ यो एल्बम तपाईँले लिन सक्नुहुन्छ र धेरै धेरै धन्यवाद यहाँहरूलाई हामीसँग आफ्नो व्यस्तताका बावजुद यसरी हामीसँग कुराकानी गरिदिनु भयो थ्याङ्क यू सो मच र एकदमै खुसी लाग्यो तपाईँहरूसँग यसरी कन्भर्सेसन गर्न पाउँदाखेरि र यस हामी फेरि पनि कुराकानी गर्नुको लागि भोलि आउने नै छौँ र अर्को केही एडेड एट्र्याक्सनहरूको साथमा आजको लागि इन्टायर कास्ट एन्ड क्रु अफ प्ले स्टोर बिदा चाहन्छ नमस्ते